तनहुँ जिल्ला ब्यास नगरपालिका वडा नम्बर 10 को यो बैरेनी स्थित यो चण्डीदेवी राष्ट्रिय माध्यमिक विद्यालय को सामुदायिक विद्यालय यो विद्यालयमा हामी आइरहेका छौँ। अत्यन्तै रमणीय ठाउँमा रहेको छ यो विद्यालय, अत्यन्तै सुन्दर छ। तनहुँ जिल्ला ब्यास नगरपालिका वडा नम्बर 10 बैरेनीको यो चण्डीदेवी राष्ट्रिय माध्यमिक विद्यालयमा म आइरहेको छु र आज शुक्रबारको दिन परेको हुनाले विद्यालय बन्द भइसकेको छ। लगभग अहिले अब 4 बजे लागिसक्यो र मैले यहाँ काम गरिरहनु भएका, यहाँ रेखदेख गरिरहनु भएका, यहाँ सुपरिवेक्षण गरिरहनु भएका, यहाँ खटिरहनु भएका र आफ्नो नित्य आज केही पूजा आफ्नो व्यवहारिक कामहरू पनि रहेछ उहाँको र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बाबुराम पौडेलजीलाई मैले यहाँ भेटिरहेको छु र बाबुराम पौडेलजीसँग मैले यस विद्यालयको बारेमा म केही सोधपुछ गर्न गइरहेको छु। सर्वप्रथम हजुर, यहाँ अध्यक्ष भइसकेपछि यस विद्यालयको लागि हजुरले के कस्ता गतिविधि गर्नुभएको थियो, तपाईँ अध्यक्ष हुनुहुँदा पहिला विद्यालयको अवस्था कस्तो थियो, अहिले के भयो र पछि भविष्यमा यसलाई के कस्तो बनाउने तपाईँको योजना छ, सोच छ, केही बताइदिनु पर्यो। सरपञ्च सबैलाई नमस्कार, यो चाहिँ हेर्ने सबैलाई नमस्कार। म यस विद्यालयको अध्यक्ष हुनुभन्दा पहिला हाम्रो यो गेट पनि राम्रो थिएन, पुरानो गेट थियो, त्यो गेटलाई हामीले चाहिँ अहिले नयाँ गेट बनाइयो र त्यसमा यो धुलोले गर्दा हिउँमा धुलो हुने, बर्खामा हिलो हुने यो ग्राउन्डको अवस्था एकदमै दयनीय थियो। त्यसलाई चाहिँ अहिले हामीले यो प्रदेश सरकारकोबाट हाम्रो अशोक कुमार श्रेष्ठ सांसद अशोक श्रेष्ठ दाईको लाइकको पहलमा चाहिँ एउटा ब्लक बिछाउने कामको लागि उहाँले पैसा दिनुभयो, यो ब्लक बिछाउने काम हो यो र हाम्रो पछाडिपट्टि हेर्दाखेरि पछाडि जाली लगाएको हुन्छ। त्यहाँ पहिला पनि बच्चाहरू बिलमा खेल्दै जाने, खेल्दै जाँदा खेतमा लड्ने हिले हुने यस्तो अवस्था थियो। त्यसलाई चाहिँ हामीले यो नगरपालिका सहयोगमा यो गेट र यो पछाडि कम्पाउन्डको लागि नगरपालिका सहयोगमा हामी त्यो कम्पाउन्ड लगाइयो र अनि यो स्कुलको एउटा रङ लाउने रङहरू नभएर एकदम भिन्न अवस्थामा रेलिङहरू यो झ्यालडोकार भएको थियो। त्यसलाई अहिले हामीले आफ्नै स्कुलको आफ्नै आन्तरिक खर्चबाट रङ लगाएर यो बनाइदिएछ र यस विद्यालयमा म परोसे चाहिँ यो भौतिक संरचना त भयो र यो शैक्षिक सुधारको लागि मैले सक्दो प्रयास हाम्रो टिमले र मैले र हाम्रो टिमले सक्दो प्रयास गर्यो र अहिले हामीले एसीमा 100% रिजल्ट ल्याउन सफल भइयो र 12 कक्षामा पनि हामीले 100% रिजल्ट ल्याउन सफल भइयो। यसमा हाम्रो प्रयास हो नि कि हाम्रो शिक्षक शिक्षाजीवहरूको अध्यक्ष चाहिँ हजुरले अहिले भर्खरै भन्नुभयो एसीमा यो 100% रिजल्ट ल्याउन सफल भइयो भनेर, यो के गरेर त्यस्तो 100% रिजल्ट आउन सफल भयो यस चण्डीदेवी राष्ट्रिय माध्यमिक विद्यालय? यसै गरी हाम्रो नेपालभर देशभरका अन्य सामुदायिक विद्यालयले पनि हजुरले गरेको कुराहरूलाई अनुकरण गर्न सकुन्, हजुरले केही बताइनु पर्यो। त्यो रिजल्ट ल्याउनको लागि हजुरले के गर्नुभयो, यहाँ कसरी त्यस्तो रिजल्ट आउनु सम्भव भयो? यसमा त सर्वप्रथम अब हामीले यो रिजल्ट ल्याउन त हामीले पहलवादी गर्ने हो, यो त कोसिस गर्ने पढाउनु त शिक्षक मेरा मैले हो, हामीले उहाँहरूलाई एउटा पढाउनुको लागि अलिक उत्सुकताको लागि हामीले पात्र बनाइयो र उहाँहरूसँग अब रिसाएर होइन, नम्र भाषाले तपाईँको विषय तपाईँको जिम्मेवारी हुनुपर्छ, तपाईँ आफ्नो विषय आफ्नो जिम्मेवारी आफै लिनुपर्छ र तपाईँहरूले गरे हुन्छ है, तपाईँले गरे हुन्छ तपाईँहरूले भने हामी उहाँहरूसँग सहकार्य गरेर र हामी यसको अनुगमन हामीले बेलालाई गइराखेर उहाँहरूसँगलाई चाहिँ अलिकति उत्सुकता आउने कुराहरू हामीले गरेर उहाँहरूलाई चाहिँ कसरी खुसी हुनुहुन्छ, उहाँहरू कसरी चाहिँ जाँगर लाग्छ, उहाँ पढाउन कसरी स्कुल आएर आमाम पढाउँ भन्ने हुन्छ भन्ने सम्बन्धी हामीले उहाँलाई अलिक उत्सुकताको लागि हामीले वार्षिक उत्सवमा पुरस्कार व्यवस्थापन गरियो र उहाँहरूसँग यो सहकार्यलाई हामीले गर्ने होइन, तपाईँहरूले है यो गर्ने स्कुल बनाउने तपाईँहरू हो भने उहाँलाई एउटा जिम्मेवारी भाषा मात्र होइन, जिम्मा पनि लगाएर आफ्नो विषयको जिम्मा आफै लिनुपर्छ है भनेर उहाँलाई चाहिँ हामीले त्यो एउटा पहल गरियो। त्यसले गर्दा उहाँहरू आफै उत्सुकता भएर उहाँहरूले राम्रो पढाउनु भयो, राम्रो मिहिनेत गर्नुभयो, त्यो मिहिनेतको फल भनेकै एसीको 100% रिजल्ट र 12 को 100% रिजल्ट हो। कतिपय विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूले केवल शिक्षकको हाजिर रजिस्टरमा रातो मात्रै लगाउने, शिक्षकलाई दबाव दिने, एउटा प्रशासनिक हैकम चलाउने जस्ता कुराहरू पनि हामीले देखिरहेका छौँ देशभर र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन पनि एकदमै कर्फ्यू लगाउनु पर्ने, मारामार हुने, चुनाव हुने त्यस्तो अवस्था पनि रहेको छ भने यहाँले भन्नुभयो कि शिक्षकलाई मोटिभेट नगरेसम्म, शिक्षक उत्साही र प्रोत्साहित नभएसम्म विद्यालयको रिजल्ट राम्रो आउँदैन, दबाव दिएर होइन, उहाँलाई एकदम खुसी पारेर पुरस्कृत गरेर उहाँहरूलाई बल्ल मात्र रिजल्ट आयो भनेर यहाँले भन्नुभयो, एकदमै राम्रो लाग्यो। यहाँको त्यो राम्रो कदमको लागि हामी यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र हजुर सर्वसम्मतबाट उहाँ चुनाव गरेर कसरी अध्यक्षमा निर्वाचित हुनुभएको थियो? म यो अध्यक्षको लागि म सर्वसम्मतबाट सबै अभिभावकहरूले हजुरलाई केही गर्छ भनेर हजुरलाई छनौट गरे र स्मरण रहोस्,
वहाँ बाबुराम पौडेल यस विद्यालयको अध्यक्ष बाबुराम पौडेलका श्रद्धेय पिता स्वर्गीय बालकृष्ण पौडेलको भोलि 2080 साल माघ 20 गते वार्षिक पुण्यतिथि पनि रहेको छ र आज उहाँले बाँचेका आदि इत्यादि केही आफ्ना कर्महरू पनि उहाँले गरेर त्यो निर्वाह गरेर फेरि यस विद्यालयमा आएर यहाँको रेखदेख गरिरहनु भएको छ। सायद त भोलि अब श्राद्ध वार्षिकी उहाँ आउन नभ्याउनु होला, यसरी अहोरात्र एकदमै खटिरहनु भएको छ, एकदम लागिरहनु भएको छ। र म अहिले भर्खरै मेरो नाताले उहाँ मेरो भाइ पनि पढ्नुहुन्छ हाम्रो विद्यालय व्यवस्थापन समूहका अध्यक्षज्यू, म उहाँको घरमा पनि गएको थिएँ। अब तपाईँको व्यवसाय मैले हेरेँ, कृषि फर्म छ, त्यहाँ बाह्र पाठा पाठीहरू थुप्रै छन्, अब एउटै बोका 270,000 किनेर ल्याएको बोका पनि छ, थुप्रै कुखुराहरू छन्, पसल पनि छ, यसै गरेर हजुरले गाई बस्तुहरू आदि इत्यादि पनि छ, समाजसेवामा पनि हजुर एकदम लागिरहनु भएको छ, विद्यालय समितिको पनि अध्यक्ष हुनुहुन्छ, यो सबै कामलाई हजुरले कसरी संयोजन गरेर अगाडि बढाइरहनु भएको छ, यो समाजमा तपाईँ लोकप्रिय हुनुको लागि, यो समाजले तपाईँलाई नै अगाडि यो जिम्मेवारी दिनको लागि यो कारण के छ, यसको पछि अलिकति केही बताइनुहोस् त, यो सबै कुराहरूलाई कसरी हजुरले एकदमै तालमेल मिलाएर अगाडि बढिरहनु भएको छ। अब मैले त एउटा कस्तो भन्नुहुन्छ भने म पहिला जाइका पोजमा काम गरेँ, गाउँ गाउँ गएर काम गर्दाखेरि सामाजिक काम गर्नुपर्ने भने मलाई त्यो त्योबाट एउटा चाहिँ प्रभाव पऱ्यो। र मैले अहिले कस्तो भने मैले आफ्नो घरको काम त सधैँ छ, तर सामाजिक काम गर्न लागि करले होइन रहरले गर्नुपर्छ, आफ्नो रहरले गरेको काम सफल भइन्छ। र एउटा व्यक्तिमा जन्मिसकेपछि हामीले एउटा केही गर्नुपर्छ है, पैसा कमाउने भने त ठुलो कुरा नै, एउटा काम गरेर नाम कमाउनको लागि काम गर्नुपर्छ, एउटा समाजले पताएकोमा समाज आफूले जिम्मा लिएको कुरा पुरा गर्नुपर्छ भनेर म यस कामको लागेको छु। र म यहाँ त पहिला पनि म यो बैरेनी खानेपानीको संस्थापकको साथी थियो, त्यसमा पनि राम्रोसँग काम गरेर सफल बनाइयो। र अहिले पनि अरू संस्था भन्ने हो भने म एउटा कल्याणकारी पत्रकार ऋण सहकारी संस्था छ यहीँ, त्यसको म एउटा कार्य व्यवस्थापन समिति सदस्य र ऋण समिति संयोजक हो। र एउटा कलेज यहाँ अलि पल्टे कलेजकी भन्ने एउटा सुनगाउँ सहकारी छ, त्यसको पनि कार्यसँग सदस्य हो। र यो बैरिना रहेका सङ्घ संस्थाहरूमा जग्गा जस्तै हाम्रो टाउन प्लान जग्गा विकास छ, त्यसको पनि म एउटा व्यवस्थापन समिति सदस्य छु। र यो खानेपानीको म एउटा सल्लाहकार सदस्य, र हाम्रो लिफ्ट सिँचाइ हुँदैछ त्यसको लागि म एउटा कार्यसँग सदस्य छु। र मैले यो आफ्नो यो सामाजिक कामको लागि मान्छेलाई करले होइन काम रहरले गर्नुपर्छ भन्ने मलाई यो लाग्छ, र रहरले गर्ने भएको हुनाले मैले आफ्नो व्यवसाय पनि म धानेको छु, र यहाँको यो सामाजिक काममा पनि म उपस्थित भएको छु। र आफूले जिम्मा लिएको कामलाई चाहिँ राम्रो गर्नुपर्छ है, यसलाई चाहिँ एउटा चाहिँ जिम्मा के लिनु न लिसै चाहिँ राम्रो गर्नुपर्छ भने एउटा त्यो लाग्ने मान्छे हो। र सामाजिक काम पनि लगाएर म अलिकति हिँडेको हुनाले यो समाजमा यस यहाँका अगुवा दाजुभाइ बुवा मुवाहरू सबैले चाहिँ ल यसलाई दियो भने गर्छ है भनेर उहाँहरूले मलाई जिम्मा लाउनु भयो। र यो जिम्मेवारी काममा मैले सक्दो कोसिस गरेर एउटा चाहिँ तस्विर आफै बोल्छ, मैले यस्तो गरेँ ऊ गरेँ भन्नु पर्दैन कि आफूले गरेको संस्थामा आफूले लिएको जिम्मेवारी कोही मान्छे आएर आउँदा पनि देखियोस्, देख्नुपर्छ र आफूले बोलेर हुँदैन त्यो देख्नुपर्छ, तस्विर आफै बोल्छ भन्ने एउटा म चाहिँ एउटा त्यो धारणा भएको मान्छे हो। त्यसले गर्दा मैले सामाजिक काममा चाहिँ अलिकति खुसी साथ म एउटा खुसीले एकदम जाँगरले चाहिँ काम गरिरहेको छु, त्यसले गर्दा अहिलेसम्म सफल भएको छु र अझै पनि मैले पाएका जस्तो जिम्मेवारीहरू सफलता साथ पुरा गर्नेछु भन्ने मलाई एकदम विश्वास छ, म त्यसो लाग्नेछु। अध्यक्ष चाहिँ हामीले देखिरहेका छौँ पुरा यो खेल मैदानमा यो चौरमा पुरा मोजाइक टालहरू बिछाइएको छ, एकदम राम्रो आरसिसी बिल्डिङहरू भवनहरू एकदम बनिरहेका छन्, भित्र पनि पक्कै पनि राम्रो होला, फर्निचरहरू कच्चा कोठाहरू अवश्य पनि राम्रा होलान्, यी भौतिक अवस्थाहरू यो यस विद्यालयको यो चण्डीदेवी राष्ट्रिय माध्यमिक विद्यालय यो बैरेनी यो तनहुँको अत्यन्तै राम्रो लाग्यो। हामी जो कोही पनि टक्क यो चण्डीदेवी राष्ट्रिय माध्यमिक विद्यालयको गेट बाहिर आउने बित्तिकै एकछिन जसका पनि यहाँ पाइला अडिन्छन् र यो विद्यालयलाई हेर्न मन लाग्छ, बाहिरबाट गेट नै एकदमै सुन्दर देखिरहेको छ, भित्र छिरेपछि त यहाँको एकदमै बयान गरिरहन मन लाग्ने अत्यन्तै राम्रो उत्कृष्ट देशका सामुदायिक विद्यालयमध्ये यो पनि अवश्य पर्छ र भन्ने हामीलाई लागिरहेको छ, रिजल्ट पनि यसले राम्रो ल्याएको छ। र यो कति कक्षादेखि कति कक्षासम्म सञ्चालित विद्यालय हो र विद्यार्थी सङ्ख्या कति छ र कर्मचारी शिक्षकहरू यहाँ कति हुनुहुन्छ, यहाँको मानव व्यवस्थापन मानवीय स्रोत व्यवस्थापनको बारेमा अलिकति बताइदिनु पर्यो। यसलाई मैले अब म यस विद्यालयको अध्यक्ष भएपछि हाम्रो मन्त्रीसरी थिएन, यो मन्त्रीसरीको स्थापना गरियो, अहिले मन्त्रीसरीमा त्यही 19-20 विद्यार्थीहरू छन् र हाम्रो एकदेखि नर्सरी केजी एकदेखि एक अनि गर्दै 12 कक्षासम्म छ हाम्रो, लगभग यसमा हाम्रो लगभग 450 विद्यार्थी छन्। र अब यस विद्यालयमा तपाईँको सबै कुराहरू गर्नको लागि चाहिँ अब एकैचोटि गर्न सकिँदैन, र अहिले यो बनिरहेको बिल्डिङ यहाँ अब एउटा बिल्डिङ बनिरहेको छ, यो पनि एउटा चाहिँ 50 लाख योजना हो। शिक्षक स्टाफहरू कति हुनुहुन्छ? शिक्षक स्टाफहरू 26 हुनुहुन्छ र 2 कार्य सहयोगी, 1 कार्य सहयोगी र 1 चाहिँ यो खाजा बनाउने 1, 2, 6, 5 विद्यार्थीलाई खाजा बनाउने 1 सहयोगी हुनुहुन्छ। खाजा बनाएरै खुवाउनुहुन्छ? के खुवाउनुहुन्छ? हामी चाउचाउ बिस्कुट के अरू? हाम्रो यो हप्ता दिनलाई चाहिँ रुटिन छ, एक दिन खिचडी हुन्छ, एक दिन त अब चाउचाउ भयो भने एक दिन तपाईँको चाहिँ
के अरे ऊ हुन्छ के अरे आलुहरू तरकारीहरू चिउराहरू हुन्छ अनि यही खिर हुन्छ यस्तै चाहिँ मिलाएर हामीले यस जङ्क फुड त्यति खुवाइदैन बिस्कुट चिया खुवाइदैन हामीले हजुर हजुर हामीले त्योभन्दा पनि हामीले जङ्क फुड भन्यौँ कि के भन्नु चिउरा तरकारी पर्छ होला कुनै भुजा तरकारी जङ्क फुडमा पर्दैन अरू पर्दैन हाम्रो हजुर बाह्र कक्षामा के विषय राख्नुभएको छ हाम्रो बाह्र कक्षामा चाहिँ हाम्रो कम्प्युटर साइन्स छ एकाउन्ट छ र हाम्रो अहिले कस्तो भइरहेको छ अब तपाईँको मैले अघि भनिहालेँ मलाई सफल बनाउन लागि विद्यार्थी सफल हुन लागि मसँगै रहनुभएका मेरा कार्य सम्बन्ध साथीहरू सम्पूर्ण सदस्य साथीहरू र यस विद्यालयमा कार्यरत आदरणीय मेरा शिक्षक शिक्षिकाजीहरू उहाँहरूकै सहयोग र उहाँले गर्दा नै म चाहिँ अहिले अध्यक्ष भएर मैले एउटा हो मैले यस्तो गरेँ मेरो पाला यो भयो भन्ने मलाई चाहिँ भन्न सफल भएको छु उहाँहरूलाई मैले यस बारे पनि मैले मुरीमै धन्यवाद दिन चाहन्छु शिक्षक शिक्षाज्यूले गऱ्यो भने सबै हुन्छ र अरू यो विद्यालय बनाउनु लागि हामी समितिले यो गर्यो ऊ गर्यो भन्दा पनि विद्यालयको पठन समितिले त एउटा भौतिक संरचना गराइदिन त पठन पठाउनु लागि त मेन त हाम्रो शिक्षक शिक्षाजी नै लाग्नुपर्छ उहाँले गर्छ उहाँको मिहिनेतले गर्दा नै यो हुने तर हाम्रोमा मिहिनेत त हुँदैन र उहाँहरूलाई मैले पनि फेरि पनि मलाई पहिले पनि धन्यवाद दिने दिइरहेको छु भने अहिले पनि हाम्रो यस विद्यालय पढाउने जति पनि सर म्याडमहरू हुन्छ उहाँ सबैलाई मेरो तर्फबाट फेरि पनि धन्यवाद दिन चाहन्छु हामीले काठमाडौँका मेयर बालेन शाहलाई देखिरहेका छौँ धरानका मेयर हर्क साम्पाङलाई देखिरहेका छौँ यसै गरी धनगढीका मेयर हामीले गोपी हमाललाई हामीले देखिरहेका छौँ यस्तै तपाईँ जस्तै समाजसेवा गर्दै गर्दै उनीहरूले समाजको मनचित्त अगाडि बढिरहेका हुन् यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष हाम्रो बाबुराम पौडेलजी एकदमै खटिनु भएको छ लाग्नु भएको छ भोलि गएर यहाँको अभिभावकले यहाँको जनताले हामी सबैले हजुरलाई यो व्यास नगरपालिकाको एउटा मेयर पदमा हजुर निर्वाचित भएको पनि हामीले सुन्न पाऊँ देख्न पाऊँ भन्ने हार्दिक शुभकामना दिन चाहन्छौँ र अन्त्यमा केही छुटेका कुराहरू केही भन्न मन लागेका कुराहरू छन् भने बताइदिनुहोस् मलाई अब सबै जति पनि अब यस युट्युब च्यानलमा हेर्नुहुने सम्पूर्ण साथीहरूलाई फेरि पनि म नमस्कार भन्न चाहन्छु र आज यस च्यानलमा बोल्न लागि हजुरले एउटा सौभाग्य मलाई मौका दिनुभयो यसमा हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र यस मैले एउटा सानो मात्र कुरा के भन्छु हाम्रो यस सरकारी विद्यालयमा हामीले यसलाई नराम्रो भनेर बाहिर बच्चाहरू बाहिर पठाउनु हुँदैन कि यसलाई कसरी राम्रो बनाउनुपर्छ भनेर लाग्नुपर्छ र एउटा शिक्षाको एउटा नीति के आउनुपर्छ भने जब सरकारी तलब भत्ता खाने जति पनि कर्मचारी छन् शिक्षक टिचरहरू बाहिर कर्मचारी छन् तिनले चाहिँ सरकारी विद्यालयमै बच्चा बच्चा पढाइयो भने अवश्य नै विद्यालय राम्रो हुन्छ र हामी टाठा बाठाले चाहिँ बोर्डिङमा लगेर पढाउने यहाँ लाटागाँडा आधा आदिवासी जनजाति न अनपढका बच्चाहरू यहाँ पढाएर मात्रै सफल हुन गाह्रो हुन्छ एउटा शिक्षा नीति पनि यो यस्तो मैले यो सन्देश स्वरूपमा पुऱ्याउ जति पनि हेर्नु साथीहरूले सुनिदिनु होला र एउटा शिक्षा नीति पनि आउनुपर्छ र यस विद्यालय बनाउनलाई म छोटकर फेरि पनि एउटा दोहोऱ्याउन चाहे शिक्षक र शिक्षिका जति त्यहाँ पढाउने शिक्षकहरू हुन्छ उहाँहरू नलाग्ने विद्यालय बन्दैन उहाँहरू नै लाग्नुपर्छ उहाँहरू लाग्यो भने विद्यालय अवश्य पनि हामी रिजल्टमा एउटा चाहिँ यो शैक्षिक पाटोमा हामी सफल भइन्छ र समिति भनेको भौतिक पाटोहरू मिलाउने कुरा हो र समिति देख्दै गर्ने कुरा हो र मैले अझै पनि भन्छु विद्यालय पढाउने शिक्षक शिक्षाजीहरूलाई दबाबले होइन कि दबाबले उहाँलाई करले उहाँलाई चाहिँ धम्की दिएर होइन कि उहाँलाई फकाएर खुसी बनाएर उत्सुकता बनाएर उहाँलाई जाँगरिलो बनाएर एकदम मायाले चाहिँ विद्यालयलाई अघि बढाउनुको यो अवश्य सफल भइन्छ भन्ने म चाहन्छु हस् अध्यक्षजी यहाँको एकदमै पुण्य कार्य एकदमै धार्मिक सांस्कृतिक कार्य रहेको छ यहाँको शरदीय पिता मैले अगाडि पनि भनिसकेको छु स्वर्गीय बालकृष्ण पौडेलको यो वार्षिक पुण्यतिथि भोलि छ त्यसमा पनि हजुर एकदमै व्यस्त हुनुहुन्छ र त्यसबाट निकालेको समय निकालेर हजुर फेरि यहाँ विद्यालयमा आएर पनि खटिरहनु भएको छ यहाँको अत्यन्तै महत्त्वपूर्ण समय छ एकदमै समय छोटो छ यहाँलाई समय पनि एकदमै पुगिरहेको छैन कतिपयले समय नभएर पुरा चोकचोक गल्ली गल्लीमा तास खेलेर अन्य अन्य एकदमै फाल्टु गफहरू गरेर बिताइरहेको अवस्थामा यहाँलाई समय नै पुगिरहेको छैन तर यस्तो महत्त्वपूर्ण समय मलाई उपलब्ध गराउनु भयो म शिव शर्मा पौड्यालको युट्युब च्यानल मार्फत यहाँलाई पनि म हार्दिक म धन्यवाद यस विद्यालय हाम्रो यो विद्यालयमा के सुविधाहरू छ त यहाँ विद्यार्थीहरूको लागि पठन पाठनमा के व्यवस्था गर्नुभएको छ विद्यालय हाम्रो यस विद्यालयमा हाम्रा पुस्तकालयहरू भयो यहाँ ल्याबहरू भयो राम्रो लाइब्रेरी छ अब एघार बाह्र पढ्ने विद्यार्थीहरू फ्रीमा किताब पुस्तक पाउँछन् र हाम्रो चाहिँ कम्प्युटर ल्याब छ माथि कम्प्युटर ल्याब छ हाम्रो राम्रो कम्प्युटर ल्याब छ र हाम्रो कक्षामा एघार बाह्र नौ दस आठ सात छसम्म हाम्रो स्मार्ट टिभी कोठा स्मार्ट टिभी छ स्मार्ट टिभी पढ्न पाउँछन् र हाम्रो यो नाइट भिजन डेको लागि सबै कोठामा चाहिँ तपाईँको सिसी क्यामेरा व्यवस्था गरिएको छ यो गेटमा पनि छ अब यता पनि बाहिर पनि सबै देखिन्छ सिसी क्यामेरा व्यवस्था गरिएको छ यसको लागि चाहिँ एउटा अनि हाम्रो यो स्मार्ट बोर्डहरू पनि छ स्मार्ट टिभीहरू छ स्मार्ट टिभी प्रोजेक्टर छ यस्ता कुराहरू सबै त्यहाँ अब विद्यार्थीलाई अब चाहिने आवश्यक र अहिलेको यो युग अनुसारको चाहिँ हामीले सबै कुरा चाहिँ खेलकुदमा के कस्तो गतिविधिहरू हुन्छ यो विद्यालयमा खेलकुदमा अनि अब यो विद्यालय राम्रै छ अब एउटा हाम्रो एउटा फुटबल ग्राउन्ड छैन तर भलिबल ग्राउन्डलाई हामीले एउटा छेउमा ग्राउन्ड बनाएका छौँ र राम्रो छ
त्यति अब अप्ठ्यारो छैन, तर अलिकति जग्गा हामीलाई कमै भएको छ केही गर्न लागि। कति रोपनी छ जग्गा यहाँ? हाम्रो यो जम्मा 3 रोपनी जग्गा हो। सम्झी आना छ, मैले ठ्याक्कै आना जाँदा अलि याद भयो मलाई। हस् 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 धन्यवाद। र म युट्युब च्यानल मेरो शिवशर्मा पौड्यालको युट्युब च्यानल मार्फत मैले सम्पूर्ण अभिभावकज्यूहरू र शिक्षा प्रेमीहरूलाई पनि यस्ता समाजसेवी व्यक्तिहरू जो विद्यालयको लागि अहोरात्र खटिनु भएको छ, एकदम सद्भाव लिएर यो सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्न लागिरहनु भएको छ, यस्ता व्यक्तित्वलाई यहाँहरूले पनि मेरो युट्युब च्यानल मार्फत कमेन्ट, लाइक, सब्सक्राइब, सेयर गरेर हौसला दिनको लागि म हार्दिक अनुरोध गर्दछु। र म अध्यक्षज्यूलाई पनि अझै नथाक्नुहोस्, अझै एकदमै लाग्नुहोस्, समाजसेवामा तपाईँको एकदम नसा नै लागिरहेको छ, समाजसेवा गर्दै जानुहोस्, लोभ लालच नगर्नुहोस्, भ्रष्टाचारमा लिप्त नहुनुहोस् र एकदम निस्वार्थ तरिकाले तपाईँ काम गर्दै जानुहोस्। र भोलि तपाईँ व्यास नगरपालिकाको अवश्य पनि तपाईँ मेयर हुन्न भने पनि यहाँको जनताहरूले तपाईँलाई त्यो पदमा पनि एक दिन पुर्याउने छन्। यहाँलाई म हार्दिक शुभकामना र उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना, बेस्ट अफ लक भन्न चाहन्छु। हस् नमस्कार। ढिलो बनाएर चाहिँ यसो घरेलु भयो, खाउँ भनेर आउँदै त्यो पैसा लगाउनु पर्ने मान्छे।